नशा छा रहा है। ये जीवन अलौकिक हुआ जा रहा है। नारायणी नारायणी नशा छा रहा है। नारायणी नशा छा रहा है। ये जीवन अलौकिक हुआ जा रहा है। नारायणी वो बाबा पिलाए जो ज्ञान के प्याले, वो बाबा पिलाए जो ज्ञान के प्याले, हुए तेरे दिल में तभी तो उजाले। जो हर पल उसी की हर पल उसी की दुआ पा रहा है। नारायणी नारायणी उठो मीठे बच्चे बनो राज योगी। उठो मीठे बच्चे बनो राज योगी। कल की सुबह फिर तेरे नाम होगी। बाबा यही सबको बाबा यही सबको समझा रहा है। नारायणी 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 सफल है उसी का ही संगम का जीवन। सफल है उसी का ही संगम का जीवन। जो हर पल निहारे ये ज्ञान का दर्पण। जो श्रीमत पे उसकी जो श्रीमत पे उसकी चला जा रहा है। नारायणी नारायणी नशा छा रहा है। ये जीवन अलौकिक। ओम शांति। आज मीठे प्यारे बाबा को महावाक्य रहेको छ। मिति 2077 साल फागुन 19 गते बुधबार, तदनुसार 3 महिना 2021 को आजको महावाक्य रहेको छ।
बाबा मुख्य सारमा बताउँदै हुनुहुन्छ, मिठे बच्चे, तिमी सच्चा सच्चा सत्य बाबाबाट सत्य कथा सुनेर नरबाट नारायण बन्छौ। बाबाले सुनाउनु भएको यो सच्चा सच्चा सत्यनारायणको कथाबाट नै हामी नरबाट नारायण, नारीबाट लक्ष्मी बन्दैछौँ। बाबा बताउनुहुन्छ कि तिमीलाई 21 जन्मको लागि बेहदको बाबाबाट वर्षा मिल्छ। जुन बाबाले हामीलाई अधिकार दिँदै हुनुहुन्छ यो 21 जन्मसम्म हाम्रो साथ रहन्छ। यसैलाई भनिन्छ बेहदको बाबाबाट मिल्ने बेहदको वर्षा। प्रश्नमा आज बाबा सोध्नुहुन्छ, बाबाको कुन चाहिँ आज्ञालाई पालन गर्ने बच्चाहरू नै पारस बुद्धि बन्छन्? बाबाको कुन चाहिँ आज्ञालाई पालन गर्ने बच्चाहरू नै पारस बुद्धि बन्छन्? उत्तर छ, बाबाको आज्ञा छ देहका सबै सम्बन्धहरूलाई बिर्सिएर बाबा र राजाईलाई याद गर। बाबाको पहिलो आज्ञा नै यो रहेको छ कि बच्चे देहको सबै सम्बन्धहरूलाई बिर्सिएर बाबा बताउनुहुन्छ एक बाबा र राजाईलाई याद गर्नु छ। यही सद्गतिको लागि सद्गुरुको श्रीमत हो। विशेष हामी आत्माको सद्गतिको लागि सद्गुरुले दिनुभएको श्रीमत नै यही रहेको छ। जसले यस श्रीमतलाई पालन गर्छन् अर्थात् देही अभिमानी बन्छन्, उनै पारस बुद्धि बन्छन्। यथार्थ रूपमा जसले आफूलाई आत्मा सम्झिन्छ, देही अभिमानी स्थितिमा रहन्छ र एक पिता परमात्मा र पिताबाट मिल्ने प्राप्तिको यादमा रहन्छ, बाबा बताउनुहुन्छ यही बाबाको श्रीमत पालन गर्ने बच्चाहरू नै पारस बुद्धि बन्छन्। गीत साज आज अंधेरे में हम इंसान, यसरी विशेष गीत आजको रहेको छ कि अन्धेरोमा अर्थात् अँध्यारोमा अहिले हामी सम्पूर्ण आत्माहरू, दुनियाँमा कलियुगको सम्पूर्ण आत्माहरू रहेका छौँ। ओम शान्ति। यो कलियुगी दुनियाँ हो, सबै अन्धकारमा छन्। यही विश्व उज्यालोमा थियो जब यो यहाँ स्वर्ग थियो। जसले आफूलाई हिन्दू कहलाउँछन् उनीहरू वास्तवमा देवी देवता थिए। जो अहिलेको समयमा, वर्तमान समयमा जसले आफू स्वयंलाई हिन्दू कहलाउँछन्, हिन्दू धर्मको हुँ भनेर सम्झिन्छन्, वास्तवमा उनीहरू वास्तवमा बाबा बताउनुहुन्छ देवी देवताहरू थिए। हिन्दूहरू स्वर्गवासी थिए जब कुनै धर्म थिएन, एउटै धर्म थियो। स्वर्ग, वैकुण्ठ, वहिष्ठ, हेभन यी सबै भारतवर्षका नाम थिए। भारतवर्ष प्राचीन, पवित्र, धेरै धेरै धनवान थियो। भारतखण्ड, भारतवर्ष नै बाबा बताउनुहुन्छ प्राचीन खण्ड हो, जो धेरै धेरै पवित्र र धनवान थियो। अहिले त भारत कंगाल छ, किनकि अहिले कलियुग हो। त्यो सतयुग थियो। तिमीहरू सबै यहाँका निवासी हौ। तिमीलाई थाहा छ हामी अन्ध्यारोमा छौँ। जब स्वर्गमा थियौँ तब उज्यालोमा थियौँ। अवश्य पनि सत्य युगमा अर्थात् स्वर्गमा उज्यालोमा थियौँ, आत्माको प्रकाश थियो त्यहाँ। बाबा बताउनुहुन्छ अहिलेको समयमा आत्मामा अन्धकार छाएको छ, किनकि अहिले कलियुग छ। स्वर्गका राजराजेश्वरी लक्ष्मी नारायण थिए। त्यसलाई सुखधाम भनिन्छ। नयाँ नयाँ आए भने बाबाले फेरि पनि सम्झाउनुहुन्छ। बाबासँग नै तिमीले स्वर्गको वर्षा लिनु छ, जसलाई जीवन मुक्ति भनिन्छ। अहिले सबै जीवन बन्धनमा छन्। बाबा बताउनुहुन्छ जुन बाबाले बेहदको अधिकार, बेहदको वर्षा हामीलाई दिलाउँदै हुनुहुन्छ, त्यो हो स्वर्गको वर्षा। बेहदमा बाबाले जीवन मुक्ति बच्चाहरूलाई दिनुहुन्छ भने अहिलेको समयमा त सबै जीवन बन्धनमा छन्। बाबा भन्नुहुन्छ
विशेष भारत रावणको जेल शोक वाटिकामा छ। यस्तो होइन रावण केवल लङ्कामा थियो र राम भारतमा थिए र उसले आएर सीतालाई लग्यो। यी सबै दन्त कथा हुन्। गीता हो मुख्य। सर्वशास्त्रहरूमा शिरोमणि श्रीमद् अर्थात् भगवानले सुनाउनु भएको गीता। बाबा बताउनुहुन्छ सबैभन्दा उच्च शास्त्र, सबै शास्त्रहरूभन्दा पनि शिरोमणि श्रीमद् भागवत गीता भनेर गायन गरिएको छ, जो स्वयं भगवानले सुनाउनु भएको। बाबा बताउनुहुन्छ मनुष्यले त कसैको सद्गति गर्न सक्दैन। सत्य युगमा थिए जीवन मुक्त देवी देवताहरू, जसले यो वर्षा कलियुगको अन्त्यमा पाएका थिए। यो कसैलाई थाहा छैन, न कुनै शास्त्रमा नै छ। शास्त्र त सबै हुन् भक्ति मार्गको लागि। जति पनि शास्त्र आदि छ त्यो कुनै ज्ञानको लागि नभएर भक्तिको लागि थियो। बाबा भन्नुहुन्छ त्यो सबै भक्ति मार्गको ज्ञान हो। सद्गति मार्गको ज्ञान मनुष्य मात्रमा छैन। बाबा भन्नुहुन्छ मनुष्य मनुष्यको गुरु बन्न सक्दैन। गुरुले कसैलाई पनि सद्गति दिन सक्दैन। अहिले जसलाई गुरु मानिरहेका छन्, अर्थात् मनुष्यले मनुष्यलाई नै गुरु बनाएका छन् र गुरुलाई मान्ने गर्छन्, गुरुले भनेको सुन्ने गर्छन्। तर बाबा बताउनुहुन्छ अहिलेको गुरुले कसैलाई सद्गति त दिन सक्दैन। ती गुरुहरूले भन्छन् भक्ति गर, दान पुण्य गर। भक्ति द्वापरदेखि चल्दै आएको हो। सत्ययुग त्रेतामा हुन्छ ज्ञानको प्रारब्ध। यस्तो होइन त्यहाँ यो ज्ञान चल्दै आउँछ, यो पनि होइन। जुन बाबाले दिनुभएको ज्ञान त्यस सत्ययुगी अर्थात् कलियुग, जुन त्यस सत्ययुगी त्रेतायुगको समयमा आत्मामा रहन्छ, त्यो स्मृतिमा आउँछ, यो होइन। बाबा बताउनुहुन्छ यो जुन वर्षा मिलेको थियो यो बाबासँग सङ्गममा नै मिलेको थियो। जुन ज्ञान अहिले हामीले उठाउँदैछौँ, बाबासँग आफूमा ज्ञान भरपुर गर्दैछौँ, यसैको प्राप्ति भोलिको दिनमा हामीलाई हुनेछ। तर ज्ञानको स्मृति भने रहँदैन, जुन फेरि अहिले तिमीलाई मिलिरहेको छ। भारतवासी नरकवासी महान दुखी बन्छन्, तब पुकार्छन् हे पतित पावन दुःखहर्ता सुखकर्ता। कसको? सबैको। किनकि सारा दुनियाँ सबैमा 5 विकार छ नै। अहिले हरेक आत्मामा दुःख छ, कारण बाबा बताउनुहुन्छ हरेकमा 5 विकार रहेको छ, जसले दुःख दिइरहेको छ आत्मालाई। त्यसैले पुकार्नेछन् हे भगवान आउनुहोस् भनेर। अहिले पुकारिरहेको छन् हर आत्माले। बाबा हुनुहुन्छ पतित पावन। बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु र सबैको सद्गति दाता बन्छु। जुन सद्गति दाता भगवानको महिमा जुन गायन हुन्छ, अहिले प्र्याक्टिकलमा परमात्मा आएर स्वयं सद्गति दाता बन्नुहुनेछ। बाबा भन्नुहुन्छ अबलाहरू, अहिल्याहरू, गणिकाहरू र गुरुहरू जो छन् उनीहरूको पनि उद्धार मैले गर्नुपर्छ। किनकि यो हो नै पतित दुनियाँ। पावन दुनियाँ सत्ययुगलाई भनिन्छ। भारतवर्षमा यी लक्ष्मी नारायणको राज्य थियो, यी स्वर्गका मालिक थिए। यो कुरा भारतवासीले जानेका छैनन्। पतित खण्ड अर्थात् झूठ खण्ड, पावन खण्ड अर्थात् सत्य खण्ड। भारतवर्ष पावन खण्ड थियो। जुन भारतवर्ष पावन खण्ड थियो, अहिले त्यही खण्ड झूठ खण्ड बनेको छ, पतित खण्ड बनेको छ। यी लक्ष्मी नारायणको सूर्यवंशी वंशज थियो। यो भारतवर्ष हो अविनाशी खण्ड, जो कहिल्यै विनाश हुँदैन। जब यिनको राज्य थियो त्यस बेला अरू कुनै खण्ड थिएन। उनीहरू सबै पछि मात्र आउँछन्।
शास्त्रमा सबैभन्दा ठुलो भूल यो गरेका छन् जहाँ कल्पलाई लाखौं वर्षको लेखिदिएका छन्। जसरी कल्पको आयु वास्तवमा 5000 वर्ष हो भने कहाँ लाखौं वर्ष भनिदिएको छ। बाबा भन्नुहुन्छ न त कल्प लाखौं वर्षको हुन्छ न सत्ययुग लाखौं वर्षको हुन्छ। कल्पको अवधि 5 वर्ष हो। यिनीहरूले फेरि भने मनुष्यहरूले 84 लाख जन्म लिन्छन्। मनुष्यलाई कुकुर बिरालो आदि बनाइदिए तर उनीहरूको जन्म बेग्लै छ। 84 लाख भेराइटी छ। मनुष्यको भेराइटी एउटै छ। मनुष्य आत्माको बीज रूप विशेष बीज भनेको आत्मा हो। मनुष्य आत्माको भने बाबा बताउनुहुन्छ उसले त्यही अनुसारको जन्म धारण गर्छ। जति कुकुर बिरालो अनेक किसिमको प्रजातिको जति जीव आत्माहरू दुनियाँमा रहेको छ बाबा बताउनुहुन्छ उनीहरू बेग्लै हुन्। उनीहरूको जन्म बेग्लै छ। भेराइटी 84 लाख रहेको छ दुनियाँमा भने बाबा भन्नुहुन्छ मनुष्यको भेराइटी एउटै छ। मनुष्यका नै 84 जन्म हुन्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू तिमी आदि सनातन देवी देवता धर्मका थियौ। हिन्दूहरूले आफ्नो धर्मलाई ड्रामा योजना अनुसार भुलेका छन्। ड्रामामा निश्चित छ भुल्ने पनि आफ्नो धर्मको बारेमा। बाबा बताउनुहुन्छ ड्रामा अनुसार अहिले स्वयंको आफ्नो धर्म पनि बिर्सेका छन्। कलियुगको अन्त्यमा बिल्कुल पतित बनेका छन्। फेरि बाबा आएर संगममा पावन बनाउनुहुन्छ। यसलाई भनिन्छ दुःखधाम। फेरि पार्ट सुखधाममा हुन्छ। अहिले मनुष्य आत्माको सम्पूर्ण बाबा बताउनुहुन्छ यस धरामा ड्रामा अनुसार दुःखधाम रहेको छ भने फेरि पाठ रहनेछ सुखधाममा। बाबा भन्नुहुन्छ हे बच्चाहरू तिमी बच्चाहरू नै स्वर्गवासी थियौ। फेरि तिमी 84 जन्मको सिडी झर्छौ। सतोबाट रजो तमोमा अवश्य आउनु पर्छ। तिमी देवताहरू जति धनवान सदा खुशी सदा स्वस्थ अरू कोही हुँदैन। यस नाटकमा विशेष बेहदको ड्रामामा देवताहरू जति धनवान सदा खुशी सदा स्वस्थ अरू कसैको पाठ छैन। बाबा बताउनुहुन्छ भारतवर्ष कति धनवान थियो। हीरा जवाहरत त ठुला ठुला पत्थर समान थिए। कति त टुटिसके। बाबाले तिमीलाई स्मृति दिलाउनुहुन्छ तिमीलाई कति धनवान बनाएको थिए। बाबाले अहिले अन्त्य समयमा आएर सुरुवातको बेलाको समयको स्मृति दिलाउँदै हुनुहुन्छ कि बच्ची तिमीलाई नै मैले कति धनवान बनाएको थिएँ। तिमी सर्वगुण सम्पन्न स्वरकला सम्पूर्ण थियौ यथा राजा रानी तथा प्रजा। यिनीहरूलाई भगवान भगवती पनि भन्न सकिन्छ। तर बाबाले सम्झाउनु भएको छ भगवान एक हुनुहुन्छ। उहाँ बाबा हुनुहुन्छ। केवल ईश्वर वा प्रभु भन्नाले पनि उहाँ नै सबै आत्माहरूका बाबा हुनुहुन्छ भन्ने याद आउँदैन। उहाँ त हुनुहुन्छ बेहदको बाबा। उहाँले सम्झाउनुहुन्छ तिमीले जयन्ती मनाउँछौ तर वास्तवमा बाबा कहिले आउनु भएको थियो यो कसैले पनि जानेका छैनन्। अवश्य पनि शिव जयन्ती नजिक आइरहेको छ। हरेकले भक्तिमा धुमधामले शिवरात्रि मनाउने गर्छन् शिव जयन्ती मनाउने गर्छन्। तर परमात्मा शिव यस धरामा कहिले आउनु भएको थियो आएर के कार्य गर्दै हुनुहुन्छ त्यो पनि थाहा छैन। बाबा बताउनुहुन्छ थिए नै कलियुगी पत्थर बुद्धि। पहिला हामीलाई पनि यो ज्ञान थिएन। कारण के त बाबा बताउनुहुन्छ हामी थियौँ नै पत्थर बुद्धि आत्मा। पारसनाथ थिए यस समयमा पत्थरनाथ छन्। जो पारसनाथ थिए उनी अहिलेको समयमा पत्थरनाथ बनेका छन्। बाबा भन्नुहुन्छ नाथ पनि भन्न सकिँदैन किनकि राजा रानी छैनन्। पहिला यहाँ
दैवी राजस्थान थियो, फेरि आसुरी राज्य बन्छ, यो खेल हो। त्यो हो हदको ड्रामा, यो हो बेहदको ड्रामा। दुनियाँमा खेल हुन्छ, ड्रामा हुन्छ हदको, तर यो बेहदको ड्रामाको रहस्य बाबाले हामीलाई सम्झाउँदै हुनुहुन्छ। विश्वको इतिहास भूगोल आदिदेखि अन्त्यसम्म तिमीले अहिले जानेका छौ, अरू कसैले पनि जानेका छैनन्। यहाँ जब देवी देवता थिए तब सारा सृष्टिका मालिक थिए र यहाँ नै थिए। बाबाले तिमीहरूलाई नै स्मृति दिलाउनुहुन्छ। बाबाले अहिलेको समयमा जो मनुष्य आत्मा देवी देवता थिए उनीहरूलाई नै आएर त्यस आत्माहरूलाई आएर सम्झाउँदै हुनुहुन्छ, बच्चे तिमी नै देवकुलको थियो, देवता घरानाको थियो, जो सारा सृष्टिको मालिक थियो। सत्ययुगमा आदि सनातन देवी देवता यिनीहरूको श्रेष्ठ धर्म श्रेष्ठ कर्म थियो। फेरि 84 जन्ममा झर्नुपर्छ। बाबा बसेर यो कथा सुनाउनुहुन्छ। अहिले तिम्रो धेरै जन्मको अन्त्यको जन्म हो। एकको कुरा होइन, न युद्धको मैदान आदि नै हो। बाबा बताउनुहुन्छ दुनियाँले यो पनि भुलेका छन् लक्ष्मी नारायणको राज्य थियो। लक्ष्मी नारायणको चित्रलाई अगाडि राखेर पूजा गर्छन्, महिमा गाउने गर्छन्, तर यो पनि थाहा छैन कि उनीहरूकै सबैभन्दा सुरुवातमा यस धरामा राज्य थियो। सत्ययुगको आयु लामो बनाउनाले धेरै टाढा लिएर गएका छन्। बाबाले सम्झाउनु भएको छ मनुष्यलाई भगवान भन्न सकिँदैन। मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैन। भनाइ पनि छ सर्वका सद्गति दाता पतितहरूका पावनकर्ता एक हुनुहुन्छ। यो हो झुट खण्ड। अहिले संसारमा चलिरहेको छ झुट खण्ड। बाबा बताउनुहुन्छ यो हो नै झुट खण्ड, जहाँ झुटै झुट छ। सच्चा बाबाले नै सच्चा खण्ड स्थापना गर्नुहुन्छ। अहिले बाबा आएर यस झुट खण्डमा नै आएर विशेष सचखण्डको स्थापना गर्दै हुनुहुन्छ, जहाँ हरेक कुरा सत्य हुन्छ। भक्तहरूले पूजा गर्छन्, तर भक्ति मार्गमा जसको पूजा गर्दै आए एकको पनि जीवनी जानेका छैनन्। शिव जयन्ती त मनाउँछन्। बाबा हुनुहुन्छ नयाँ दुनियाँका रचयिता। अवश्य शिव बाबाको महिमा धेरै छ भक्तिमा पनि। बाबा हुनुहुन्छ नै नयाँ दुनियाँ रच्नेवाला, स्वर्ग स्थापन गर्ने बाबा, बेहदको सुख दिनेवाला। सत्ययुगमा सुख थियो, त्यो कसरी र कसले स्थापना गर्यो? विशेष त्यो कसले र कसरी स्थापना गर्नुभयो त? बाबा बताउनुहुन्छ नर्कवासीलाई स्वर्गवासी बनाउनु भयो, भ्रष्टाचारीलाई श्रेष्ठचारी देवता बनाउनु भयो। यो त बाबाको नै काम हो। यसरी जब हामीले मनमा त्यो प्रश्न आफैलाई सोध्छौँ या त अरूलाई सोध्ने गर्छौँ कि सत्ययुग कसले स्थापना गर्नुभयो, हरेक नर्कवासीलाई स्वर्गवासी कसले बनाउनु भयो त? भ्रष्टाचारीलाई श्रेष्ठचारी देवता बनाउनेवाला को हुनुहुन्छ त? यो प्रश्नको उत्तर नै रहेको छ। विशेष यो सबै बाबाको नै कार्य हो। तिमी बच्चाहरूलाई पावन बनाउँछु, तिमी स्वर्गको मालिक बन्छौ, फेरि तिमीलाई पतित कसले बनाउँछ? अवश्य पनि दुःखहर्ता सुखकर्ता बाबा हुनुहुन्छ भने हाम्रो सुख हर्नेवालाको हो त, दुःख दिनेवाला पतित बनाउनेवालाको त यो रावणले नै गर्छ। बाबा बताउनुहुन्छ मनुष्यहरूले त भन्छन् सुख दुःख ईश्वरले नै दिन्छन्। बाबा भन्नुहुन्छ मैले त सबैलाई सुख दिन्छु। आधा कल्प फेरि तिमीले बाबाको स्मरण गर्दैनौ। फेरि जब रावण राज्य हुन्छ अनि सबैको पूजा गर्न थाल्छौ। आधा कल्पसम्म जब हामी अति सुखी थियौँ, सम्पन्न थियौँ, सत्ययुग त्रेताभरि बाबाको याद त्यतिखेर गर्नु पर्दैन थियो।
तर जब आत्मामा दुःख हुन थाल्यो, रावण राज्य सुरु भयो, तब परमात्माको पनि पूजन सुरु हुन थाल्यो। बाबा भन्नुहुन्छ यो तिम्रो धेरै जन्मको अन्त्यको जन्म हो। भन्छन् बाबा हामीले कति जन्म लियौं? बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। तिमीले पूरा 84 जन्म लिएका हौ। तिमी 21 जन्मको लागि बेहदको बाबाबाट वर्षा लिन आएका छौ। अर्थात् सच्चा सच्चा सत्य बाबाबाट सत्य कथा, नरबाट नारायण बन्ने ज्ञान सुन्छौ। अहिले बाबाबाट हामी पुरापुरी 21 जन्मको बेहदको बाबाबाट बेहदको वर्षा प्राप्त गर्न यहाँ आएको छौँ। सच्चा सच्चा सत्य बाबाबाट सत्य नारायणको कथा सुनेर सत्य नारायण समान बनिरहेको छौँ। बाबा भन्नुहुन्छ यो हो ज्ञान, त्यो हो भक्ति। यो रुहानी ज्ञान परम आत्मा आएर दिनुहुन्छ। तिमी बच्चाहरू देही अभिमानी बन्नुपर्छ। यो रुहानी ज्ञान सुन्नको लागि, रुहानी पिता परमात्मालाई याद गर्नको लागि सबैभन्दा सुरुवातमा बाबाले हामीलाई यो श्रीमत दिनुभएको छ, बच्चे देही अभिमानी बन। यसरी देही अभिमानी हामीलाई बन्नु छ। आफूलाई आत्मनिश्चय गरेर म एकलाई याद गर। शिव बाबा त सबै आत्माहरूका बाबा हुनुहुन्छ। आत्माहरू सबै परमधामबाट पाठ खेल्न आउँछन् शरीरमा। यसलाई कर्म क्षेत्र भनिन्छ। धेरै ठुलो खेल छ। अहिले बेहदको खेल चलिरहेको छ। यस कर्म क्षेत्र विश्वको नाटकशालामा बाबा बताउनुहुन्छ हरेक आत्मा परमधामबाट यस शरीरलाई धारण गरेर पाठ बजाइरहेका छन्। आत्मामा राम्रा र नराम्रा संस्कार हुन्छन्। त्यस अनुसार नै मनुष्यलाई जन्म मिल्छ। राम्रो अथवा नराम्रो, जस्तो संस्कार, जस्तो कर्म हामीले गरेको छौँ, आफूमा संस्कार भोगेको छौँ, आफूमा विशेष संस्कार भरेको छौँ, त्यस अनुसारको फल प्राप्त हुन्छ, त्यस अनुसारको जन्म मिल्छ। यी जो पावन थिए अहिले पतित छन् तत्वम। बाबा बताउनुहुन्छ जसको शरीर धारण गरेर बाबा आउनुहुन्छ, हामी बच्चाहरूसँग मिल्नुहुन्छ, ज्ञान सुनाउनुहुन्छ। अर्थात् ब्रह्मा पनि पहिला पतित थिए। बाबा भन्नुहुन्छ ब्रह्मा पनि पहिला पावन थिए, जो अहिले पतित बनेका छन्, सो तिमी बच्चाहरू पनि। मलाई यस पराई रावणको दुनियाँ पतित शरीरमा आउनुपर्छ। आउनु पनि उसमा पर्छ जसलाई पहिलो नम्बरमा जानु छ। सूर्यवंशीले नै पूरा 84 जन्म लिन्छन्। यी हुन् ब्रह्मा र ब्राह्मण। बाबाले सम्झाउनुहुन्छ सधैँ, तर पत्थर बुद्धिलाई पारस बुद्धि बनाउनु सानी आमाको घर होइन। बाबा बताउनुहुन्छ बाबाले दिनानुदिन हामी बच्चाहरूलाई सम्झाउँदै त हुनुहुन्छ, तर पत्थर बुद्धिलाई पारस बुद्धि समान बनाउनु कुनै सहज कुरा छैन। ही आत्माहरू अब देही अभिमानी बन। ही आत्माहरू एक बाबालाई याद गर र राजाईलाई याद गर। देहका सम्बन्धलाई छोड अनि पारस बुद्धि बन्छौ। जब हामी देहको भानमा आएर देहको सम्बन्धहरूको यादमा रहन थाल्छौँ भने तब पत्थर बुद्धि बन्न जान्छौँ। तर जब सम्बन्धहरूलाई भुल्न थाल्छौँ, स्वयं आफ्नो देहलाई जब भुल्न थाल्छौँ, जति देही अभिमानी बन्छौँ त्यति नै हामी पारस बुद्धि बन्न सक्छौँ। मर्नु त सबैले पर्छ। सबैको अहिले वानप्रस्थ अवस्था छ। एक सद्गुरु बाहेक सबैको सद्गतिदाता कोही पनि हुन सक्दैन। एक बाबा नै सच्चा सच्चा सद्गुरु हुनुहुन्छ, जसले सम्पूर्ण धर्मको आत्माहरूको सद्गति गर्नुहुन्छ। अर्थात् साथमा लिएर जानुहुन्छ आफ्नो घरमा। बाँकी कोही पनि छैनन् जसले सबैको सद्गति गर्न सकोस्। बाबा भन्नुहुन्छ हे बच्चाहरू, तिमीहरू पहिला पारस बुद्धि थियो,
गायन पनि छ आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया सद्गुरु मिला दलाल। त्यसैले सबैभन्दा पहिला तिमी देवी देवता धर्मका नै आएका हौ, अरू धर्मका पछि आएका हुन्। जो सबैभन्दा पहिला पहिला बाबासँग अलग रहेका थिए, परमधाम घर छोडेर यस धरामा नाटक खेल्न आएका थिए, त्यही देवी देवता धर्मको आत्माहरूसँग नै बाबा आएर सबैभन्दा सुरुवातमा मिल्नुहुन्छ। बाबा भन्नुहुन्छ त्यसैले उनीहरूको जन्म पनि थोरै हुन्छ, दुनियाँमा अरू धर्म त पछि पछि आउँछन्, त्यसैले उनीहरूको जन्म पनि थोरै हुन जान्छ। सारा सृष्टिको वृक्ष कसरी फिर्छ यो बाबा बसेर सम्झाउनुहुन्छ। जसले धारणा गर्न सक्छन् उनको लागि धेरै सहज छ। आत्माले धारण गर्छ। पुण्य आत्मा र पाप आत्मा त आत्मा नै बन्छ। पुण्य गर्ने पाप गर्ने हरेक आत्माले नै गर्छ, त्यसैले नाम जोडिन्छ पुण्य आत्मा पाप आत्मा भनेर। तिम्रो अन्तिम 84औं जन्म हो, तिमी वानप्रस्थ अवस्थामा छौ। वानप्रस्थ अवस्थामा हुनेले गुरु बनाउँछन् मन्त्र लिनको लागि। तिमीले अब बाहिरका मनुष्यलाई गुरु बनाउनु छैन। तिमीहरू सबैको म बाबा टिचर सद्गुरु हुँ। अहिले सम्पूर्ण आत्माको बाबा नै सच्चा सच्चा पिता हुनुहुन्छ, बेहदको अविनाशी पिता र साथमा बेहदको ज्ञान दिनेवाला टिचर पनि हुनुहुन्छ र सद्गति दिनेवाला सद्गुरु पनि बाबा नै हुनुहुन्छ। मलाई भन्छन् नै हे पतित पावन शिव बाबा। अहिले स्मृति आएको छ सबै आत्माहरूका उहाँ बाबा हुनुहुन्छ। आत्मा सत्य हो, चैतन्य हो, किनकि अमर छ। आत्मा नै सत्य हो, चैतन्य हो। बाबा बताउनुहुन्छ कारण आत्मा नै अजर अमर अविनाशी छ। सबै आत्मामा पाठ भरिएको छ। बाबा पनि सत्य चैतन्य हुनुहुन्छ। उहाँ मनुष्य सृष्टिका बीज रूप हुनाले भन्नुहुन्छ मैले सारा वृक्षको आदि मध्य अन्त्यलाई जान्दछु, त्यसैले मलाई ज्ञानका सागर भनिन्छ। तिमीलाई पनि सारा ज्ञान छ। बीजबाट वृक्ष कसरी निस्किन्छ? वृक्ष बढ्नमा त समय लाग्छ, अवश्य पनि वृक्ष बढ्नमा, वृक्ष पूर्ण रूपमा त्यसको आफ्नो रूप लिनमा समय त लाग्छ। बाबा भन्नुहुन्छ म बीज हुँ, अन्त्यमा सारा वृक्ष जीर्ण हुन्छ। अहिले हेर देवी देवता धर्मको फाउन्डेसन छैन, प्राय लोप भएको छ। जब देवी देवता धर्म गुम हुन्छ तब बाबा आउनुपर्छ। जुन फाउन्डेसन थियो, जुन लोप भएको छ त्यही फाउन्डेसन तब फेरि पनि बाबा त्यस फाउन्डेसनको लागि नयाँ कलमी लगाउनको लागि बाबा अन्त्यको समयमा आउनुहुन्छ। एक धर्मको स्थापना गरेर बाँकी सबैको विनाश गरिदिनुहुन्छ। प्रजापिता ब्रह्माद्वारा बाबाले स्थापना गराइरहनु भएको छ आदि सनातन देवी देवता धर्मको। तिमी आएका नै हौ भ्रष्टाचारीबाट श्रेष्ठचारी देवता बन्न। बाबुको पासमा हामी आएको छौँ नै भ्रष्टाचारीबाट श्रेष्ठचारी देवता बन्नको लागि। ड्रामा यस्तो बनेको छ यसको अन्त्य हुँदैन। बाबा आउनुहुन्छ। आत्माहरू सबै भाइ भाइ हुन्, मूल वतनमा रहनेहरू। उहाँ एक बाबालाई सबैले याद गर्छन्। एक बाबालाई नै सम्पूर्ण आत्माले त्यसैले याद गर्ने गर्छन्। आपसमा हामी सम्पूर्ण आत्मा भाइ भाइ हौँ। दुःखमा स्मरण सबैले गर्छन्, सुखमा कसैले गर्दैनन्। रावण राज्यमा दुःख छ, यहाँ स्मरण गर्छन्, त्यसैले बाबा सर्वका सद्गति दाता एक हुनुहुन्छ।
उहाँको महिमा छ। बाबा आउनु भएन भने पावन कसले बनाउँछ? क्रिस्चियन, इस्लामी आदि जति पनि मनुष्य छन् यस समयमा सबै तमो प्रधान छन्। जति पनि धर्मको आत्मा अहिले यस धरामा छन् सम्पूर्ण आत्माको अवस्था अति तमो प्रधान अवस्था छ। त बाबा बताउनुहुन्छ सबैले पुनर्जन्म अवश्य लिनुपर्छ। अहिले पुनर्जन्म मिल्छ नर्कमा, यस्तो होइन सुखमा जान्छन्। जसरी हिन्दू धर्मकाले भन्छन् स्वर्गवासी भए, त्यसैले अवश्य नर्कमा थिए नि। स्वर्गवासी भए भनेर कसैले शरीर छोड्छन् भने त्यो भन्ने गर्छन्, तर बाबा बताउनुहुन्छ यदि स्वर्गवासी भए भने त्योभन्दा अगाडि अवश्य पनि नर्कमा नै थिए नि। अब स्वर्गमा गए तिम्रो मुखमा गुलाब, शुभ भावना राख्ने गर्छन् कि स्वर्गमा जानुभयो भनेर। त बाबा बताउनुहुन्छ तिम्रो मुखमा गुलाब। जब स्वर्गवासी भयो भने फेरि उसलाई नर्कको आसुरी वैभवको भोजन किन खुवाउँछौ? पितृ खुवाउँछन् नि, बङ्गालमा माछा फूल आदि खुवाउँछन्। अरे उनलाई यी सबै कुरा खानुपर्ने आवश्यकता नै किन छ? फर्केर कोही पनि जान सक्दैन। बाबा बताउनुहुन्छ पहिलो नम्बरकोले पनि 84 जन्म लिनुपर्छ। अवश्य पनि कोही पनि फर्केर आफ्नो घर पनि जान सक्दैन। अवश्य पुनर्जन्म यस नर्क रूपी दुनियाँमा नै लिनु छ। बाबा बताउनुहुन्छ पहिलो नम्बरको आत्माले पनि 84 जन्म अवश्य पूरा गर्नु छ। यस ज्ञानमा कुनै कष्ट छैन। भक्ति मार्गमा कति मेहनत हुन्छ। दुनियाँको जति पनि भक्ति मार्गमा अन्धकारमा रहेर परमात्मालाई जुन खोजी गरेको थियौँ, भक्ति जुन अहिले पनि चलिरहेको छ, त्यसको अगाडि त ज्ञानमा बाबाले कुनै पनि मेहनत कष्ट दुःख दिनुभएको छैन। बाबा बताउनुहुन्छ राम राम जप्दा रोमाञ्च खडा हुन्छ। यो सबै हो भक्ति मार्ग। आवाजमा कति आउँछन्, राम राम जप्ने गर्छन्। बाबा हुनुहुन्छ कति नशाले भक्ति गरिरहेका छन् जसमा कति मेहनत पनि छ। त्यो सबै हो भक्ति मार्गको कुरा। बाबा बताउनुहुन्छ यी सूर्य चन्द्रमा आदि उज्यालो गराउनेहरू हुन्, यी देवता कहाँ हुन् र? वास्तवमा ज्ञान सूर्य, ज्ञान चन्द्रमा र ज्ञान सितारा यहाँको महिमा हो। ज्ञान सूर्य शिव बाबा हुनुहुन्छ, ज्ञान चन्द्रमा ब्रह्मा बाबा हुनुहुन्छ भने हामी सम्पूर्ण आत्माहरू जसलाई बाबाले ज्ञान दिनुभएको छ, ज्ञानको प्रकाश दिनुभएको छ, हामी भयौँ ज्ञान सिताराहरू। त यसैको यहाँ नै महिमा विशेष, यहाँको नै महिमा दुनियाँमा यो गायन गरिएको छ। अच्छा, मिठे मिठे सिक्लिँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार आज 1 नम्बरमा छ। यस अन्तिम 84औं जन्ममा कुनै पनि पाप कर्म विकर्म गर्नु छैन। पुण्य आत्मा बन्ने पूरा पुरुषार्थ गर्नु छ, सम्पूर्ण पावन बन्नु छ। बाबु बताउनुहुन्छ धारणा 1 मा जुन आजको दिनमा हामीले धारण गर्नु छ कि यस अन्तिम 84औं जन्म जुन हाम्रो चलिरहेको छ, यस जन्ममा कुनै पनि पाप कर्म अथवा विकर्म गर्नु छैन। पुण्य आत्मा बन्ने पूरा पुरुषार्थ हामीले गर्नु छ। सम्पूर्ण पावन स्वयं आत्मालाई हामीले बनाउनु छ। धारणा 2 मा आफ्नो बुद्धिलाई पारस बुद्धि बनाउनको लागि देहका सबै सम्बन्धहरूलाई भुलेर देही अभिमानी बन्ने अभ्यास गर्नु छ। धारणा 2 मा आज बाबा बताउनुहुन्छ यदि आफ्नो बुद्धिलाई पारस बुद्धि बनाउनु छ भने बाबा भन्नुहुन्छ कि देहका सबै सम्बन्धलाई भुलेर स्वयंलाई आत्मनिश्चय गर्ने अभ्यास अर्थात् देही अभिमानी बन्ने अभ्यास गर्नु छ। वरदान आज बाबा हामीलाई दिँदै हुनुहुन्छ।
साथ र साथीलाई बुझेर साथ निभाउने श्रेष्ठ भाग्यवान भव। साथ र साथीलाई बुझेर साथ निभाउने श्रेष्ठ भाग्यवान भवको वरदान बाबा आज दिनुहुन्छ। वरदानको विस्तारमा छ, ड्रामाको भाग्य प्रमाण तिमी थोरै आत्माहरू छौ जसलाई सर्व प्राप्ति गराउने श्रेष्ठ ब्राह्मणहरूको साथ मिलेको छ। सच्चा ब्राह्मणहरूको साथले चढ्ती कला हुन्छ। उसले कहिल्यै त्यस्तो संगत गर्दैन जसले ठहर्ती कलामा लैजान्छ। जो सदा श्रेष्ठ संगतमा रहन्छ र एक बाबालाई आफ्नो साथी बनाएर उहाँसँगै प्रीतिको रीत निभाउँछ, ऊ श्रेष्ठ भाग्यवान हो। बाबा बताउनुहुन्छ यसरी श्रेष्ठभन्दा श्रेष्ठ भाग्यवान बन्ने अहिले समय हाम्रो चलिरहेको छ। ड्रामाको भाग्य प्रमाण हामी बच्चाहरू अति थोरै संख्यामा छौँ, बाबाको साथमा छौँ, साथै ब्राह्मण परिवारको पनि हामीलाई साथ मिलेको छ आफ्नो चढ्ती कलामा जानको लागि। तर बाबा बताउनुहुन्छ उसले सदैव हरेक संगतलाई निहालेर हेरेर राम्रो संगतमा नै ऊ रहन्छ, कहिले पनि यस्तो संगतमा ऊ रहँदैन ब्राह्मण आत्मा जो ठहर्ती कलामा लैजान्छ। बाबा बताउनुहुन्छ त्यसैले सदा श्रेष्ठ संगतमा रहनु छ, एक बाबालाई आफ्नो सच्चा साथी बनाएर बाबाकै साथमा सच्चा प्रीतिको रीति निभाउनु छ, तब नै हामी श्रेष्ठ आत्मा बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, मन र बुद्धिलाई एकै शक्तिशाली स्थितिमा स्थित गर्नु यही एकान्तवासी बन्नु हो। मन र बुद्धिलाई एकै शक्तिशाली स्थितिमा स्थित गर्नु यही एकान्तवासी बन्नु हो। यसरी आफ्नो मन बुद्धिलाई जति हामी जुन परिस्थितिमा पनि जुन स्थानमा रहे तापनि जब शक्तिशाली स्थितिमा स्थित गर्छौँ भने तब बाबा बताउनुहुन्छ त्यसलाई नै भनिन्छ एकान्तवासी बन्नु। ओम शान्ति। साथ तुम्हारा प्रभु कितना है प्यारा, साथ तुम्हारा प्रभु कितना है प्यारा। मिल गई मंजिल मिल गया किनारा, मिल गया किनारा। साथ तुम्हारा प्रभु कितना है प्यारा, साथ तुम्हारा प्रभु। रोशनी ही रोशनी आती नजर है, अब ना भंवर का डर ना ही फिक्र है, ना ही फिक्र है। हाथ में तेरे जब हाथ है हमारा, साथ तुम्हारा प्रभु कितना है प्यारा, साथ तुम्हारा प्रभु। किसको खबर है कौन साथ है हमारे, जिसकी नजर से चलते चांद और तारे।
अपनी ज़मीं है। तू मिल गया तो फिर हमें क्या कमी है, हमें क्या कमी है। कितना हसीन लगता हर एक नजारा, साथ तुम्हारा प्रभु कितना है प्यारा। साथ तुम्हारा प्रभु कितना है प्यारा। मिल गई मंजिल, मिल गया किनारा, मिल गया किनारा।